ओम श्री परमात्मने नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब आज भर्खरै यो ऋषि पञ्चमीको पूजा समाप्त गरिसकिएको छ र त्यसैको कथा यो विशेष गरेर ऋषि पञ्चमी छ र के कस्ता कुराहरू यो ऋषि पञ्चमीको व्रतसँग जोडिएका छन् भन्ने कुरा यो कथामा आधारित छन्। यो कथालाई वास्तविक रूपमा नलिएर आफ्नो जीवनमा उतार्नुपर्ने के कुरा छ त्यही मात्रै यहाँहरूले स्मरण गरिदिनु होला। यसमा विभिन्न किसिमका कथा सुन्ने बित्तिकै विभिन्न किसिमका टीका टिप्पणीहरू उब्जन सक्छन्। त्यो टीका टिप्पणी चाहिँ किताबसँग भन्दा पनि परम्परासँग जोडिएका हुन्छन्। त्यसैले परम्परालाई महत्त्व दिनु होला भन्ने आग्रह गर्दै कथामा प्रवेश गर्दछु। ओम श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयनावधानेन नारायण शुभा कथा। युधिष्ठिरोवाच श्रुतानि देवदेवेश व्रतानि शुभौनि च साम्प्रतं मेऽन्यदा चक्ष व्रतं पापप्रणाशनं त अथान्यदपि राजेन्द्र ऋषि मे पञ्चमी ऋषिसंहितां कथयिष्यामि यत् कृत्वा नारी पाताल विमुच्यते। अब यो कथाको प्रसङ्ग सबै कथाको प्रसङ्ग विशेष गरेर सुतजी र शौनकादि मुनिहरूसँग जोडिएको हुन्छ। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूका बीचमा सुतजीले भन्नुभएको कथा, त्यो सुतजीले पनि कृष्णजीले युधिष्ठिरको प्रश्नमा कृष्णजीले सुनाएको कथालाई प्रसङ्ग जोडेर भन्नुहुन्छ। युधिष्ठिरले एक दिन सोध्नुभयो, हे देवादि देवेश हे देवेश हे कृष्ण, धेरै व्रतका कथाहरू हजुरले मलाई सुनाइसक्नुभयो। साम्प्रतम मे नदात चक्ष व्रतम पाप प्रणाशनम, अहिले चाहिँ मैले यस्तो व्रतको विधि सुन्न इच्छा गर्दछु जसले सबै पापहरूलाई नष्ट गर्दछ। अथान्यदपि राजेन्द्र पञ्चमी ऋषि संहिताम, ऋषि पञ्चमी नाम गरिएको जुन तिथि छ त्यो ऋषि पञ्चमीको कथालाई सुन्ने इच्छा गर्दछु। कथयिष्यामि तत् कृत्वा नारी पापात् विमुच्यते, त्यो नारीहरूलाई लाग्ने पापबाट मुक्त हुनका लागि त्यो ऋषि पञ्चमीको व्रतको कथा सुन्न इच्छा गर्दछु भन्नुभयो युधिष्ठिरले। त्यस पछाडि फेरि भन्नुहुन्छ, युधिष्ठिरोवाच कीदृशी पञ्चमी कृष्ण कथं च ऋषि संहिता पातकान्मुच्यते कस्मान् नारी यदुकुलोद्भव। के भन्नुहुन्छ भने, हे गोविन्द, त्यो कुन पञ्चमी हो र कस्तो हो? कीदृशी पञ्चमी कृष्ण कथं च ऋषि संहिता, कसरी त्यो ऋषि पञ्चमी भयो? पातकान्मुच्यते कस्मान् नारी यदुकुलोद्भव, यदुकुलमा उत्पन्न हुने हे कृष्ण, ती नारी जातिहरूको कुन पापलाई नष्ट गर्ने खालको यस्तो ऋषि पञ्चमी छ? पापानि च बहुन्यत्र विद्यन्ते किल केशव, कथं वा ऋषि पञ्चम्यां नारी कस्मात् विमुच्यते। अब अझै भन्नुहुन्छ, धेरै प्रकारका व्रतहरू छन्। नारीहरूले यस्ता पापबाट मुक्त हुन्छन्। कस्ता पापबाट मुक्त हुन्छन्, कुन थरीका पापबाट मुक्त हुन्छन्? त्यो पापानि चाहिँ बहुन्यत्र, धेरै किसिमका पापहरू छन्। तर कुन चाहिँ ऋषि पञ्चमीले कुन चाहिँ पापलाई नष्ट गर्ने खालको यस्तो व्रत छ भनेपछि श्रीकृष्ण वाच, कृष्ण भन्नुहुन्छ, अज्ञानाज्ञानतो वापि या स्त्री जात रजस्वला दुष्ट स्पृशति भाण्डानि गृहकर्माणि सारता प्राप्नोति सा महत् पाप सत्यं स नरकं व्रजेत् शृणु तत् कारणं यस्माद् वर्जनीय रजस्वला उत्सार्याग्र्यतो दूरे चतुर्वर्णेन भारत ब्रह्महत्या पुरा शक्रो वृत्तं हत्वा ह्यवापचः तथा वैराजशार्दूल पीडितो वृत्तसूदन ब्राह्मणं समुपागच्छ दात्मनः शुद्धिकारणात् ततो देवैः समं ब्रह्म क्षणं ध्यात्वा चकारव शुद्धिं शक्रश राजेन्द्र प्रविष्टेनान्तरात्मनः। अब भगवान कृष्णले के भन्नुहुन्छ भने, अज्ञानले होस् अथवा ज्ञानले होस्, कृष्णजी भन्नुहुन्छ, हे राजा युधिष्ठिर, नारी जातिहरूलाई महिना दिनमा रजस्वला भएको अवस्था हुन्छ। कतै पूजा गर्दै गरेका बखतमा, कतै
विभिन्न किसिमका भोजनहरू बनाइरहेका बखतमा, कतै मन्दिरमा दर्शन गर्दै गरेका बखतमा, त्यो बेलामा थाहा नपाएर कहिले पछि थाहा पाइन्छ, कहिले कहिले तुरुन्तै थाहा पाएर त्यहाँबाट अलग होइन्छ। यस्तो दुष्ट स्पर्शति भाण्डानी, यसरी अज्ञानले अथवा पर सरेको थाहा पाएर पनि केही कुराहरू छैछाइ भयो भने अथवा नगर्ने कृत्य गरिएछ भने त्यो पापलाई नाश गर्नका लागि, त्यसबाट नरक नजाउन् भन्नका लागि यो ऋषि पञ्चमीको व्रत गरिन्छ। श्रुतत्कारम यस्मत् वर्जनीय रजस्वला भएका बखतमा किन त्यस्तो भयो त भन्ने कुराको एउटा प्रसङ्ग छ। किन भन्दा उत्सर्य गृहतो दूरे चतुर्वर्णेन भारत, ब्राह्मण क्षत्रिय वैश्य शूद्र चारै वर्णका छोरी चेलीहरू महिना दिनमा पर सर्ने काम गर्दछन्। त्यस बखतमा यो स्पर्शा प्रसको दोषका कारणले कति पाप लाग्ने हुन्छ। त्यस कारणले पूर्वकालमा देवराज इन्द्रले विप्रांश वृत्तासुरलाई अथवा ब्राह्मणको अंश वृत्तासुरलाई मार्दाखेरि त्यो ब्रह्म हत्या लागेर त्यही ब्रह्म हत्या इन्द्रको ब्रह्म हत्यालाई ब्रह्माजीले 4 भागमा विभाजन गर्ने काम गर्नुभएको थियो। ब्रह्माणम समपागच्छदात्मन शुद्धि कारणात्, त्यो ब्रह्म हत्याको पाप नाश गर्नका लागि इन्द्रजी ब्रह्माजीका शरणमा जानुभयो। ततो देवै समम ब्रह्म क्षणम ध्यात्तचकारः, देवताहरू पनि जानुभयो। ब्रह्माजीले पनि एकछिन ध्यान पूर्वक विचार गर्नुभयो। शुद्धि शक्रस्य राजेन्द्र प्रविशेन्नान्तरात्मनः, त्यस पछाडि ब्रह्माजीले एकछिन विचार गरेर इन्द्रको ब्रह्म हत्यालाई शुद्धि गर्नका लागि विचार गर्नुभयो। विभज्य ब्रह्म हत्यां तु चतुर्धा चतुर्मुखः प्राग क्षिपद्राज राजेन्द्र चतुस्थानेषु वै तदा, ब्रह्माजीले विचार गर्नुभयो र हे युधिष्ठिर महाराज त्यो इन्द्रको ब्रह्म हत्यालाई 4 भाग गर्नुभयो अनि 4 ठाउँमा फ्याँकिदिने काम गर्नुभयो। बन्ने प्रथम ज्वालासु नदीसु प्रथमोदके, पहिलो भाग चाहिँ बलेको आगोको पहिलो ज्वालामा अथवा माथि निस्किने रातो ज्वालामा फालिदिने काम गर्नुभयो। त्यसैले पनि बुढापाकाहरूले भन्नुहुन्छ आगो बालेर धुरीमा धुवा पुगेपछि मात्रै भाँडो बसाउने है भनेर भन्ने गर्नुहुन्छ। त्यही आगोमा दोष हुन्छ भनेर यसो भनिएको हो। अनि नदीसु प्रथमोदके, नदीको फिजहरूमा अथवा नदीमा स्नान गर्नु पर्यो भने पहिले हातले त्यो नदीको माथिको जालो पन्साएर अनि भित्रको पानीमा नुहाउनु पर्दछ। पर्वतेषु च राजेन्द्र, पर्वतहरूमा पनि त्यो 4 भाग लगाएको, 2 भाग एउटा आगाको ज्वालोमा एउटा नदीको जलमा अनि त्यस पछाडि अर्को पर्वतमा। त्यस पछाडि अर्को कहाँ, अर्को चाहिँ नारी रजसी पार्थिव, हे युधिष्ठिर महाराज अर्को नारी जातिको शरीरमा फालिदिने काम गर्नुभयो। अतो रजसला नारी उत्सार्या च प्रयत्नतः, केही ब्रह्म हत्याको कारणले महिना दिनमा नारी जातिहरू अथवा छोरी चेलीहरू पर सर्ने काम गर्दछन्। ब्रह्मण शासनात् पार्थ चातुर्वर्णेन सर्वदा प्रथमे हनि चाण्डाली द्वितीय ब्रह्मघातिनी, त्यो 4 इन्ची किन हो त भन्दाखेरि 4 दिनमा ती हरेक कर्मकाण्डहरूबाट अलग राखेर सुरक्षित बसेर आफ्नो शरीरको सुरक्षा गर्नका लागि 4 दिन अत्यन्त असजिलो अवस्था भएकाले 4 दिनलाई भनिएको हो। प्रथमै अनि चाण्डाली, प्रथम दिनमा चाण्डाल समानको अवस्थामा शरीर रहेको हुन्छ। द्वितीय ब्रह्मघातकी, दोस्रो दिनमा ब्रह्म हत्या गरेको पाप लाग्ने समानको शरीर भएको हुन्छ। तृतीय रजकी प्रयुक्त तेस्रो दिनमा चाहिँ धोबी समानको बराबरको भएर रहेको हुन्छ। चतुर्थी अनि शुद्धति, त्यो 3 दिनसम्म लगाएका कपडा समेत सचै र सान कुर्वित, त्यो लगाएका 3 दिनसम्म लगाएका ती लुगा कपडा समेत शरीर शुद्धिका लागि स्नान गरेपछि 4 दिनका दिन शुद्धि हुन्छ। हे युधिष्ठिर महाराज भन्नुहुन्छ अज्ञानातो वापि जातम सम्पर्क पातकम तत्पाप संज्ञार्थम वै कार्येयम ऋषि पञ्चमी, ज्ञानले होस् अथवा अज्ञानले होस् केही यस्ता कामहरू भएका छन् भने, नगर्ने कामहरू भएका छन् भने त्यस्ता कामहरूमा ऋषि पञ्चमीको व्रत गर्नाले त्यो पापलाई
नाश भएर जान्छ। हिजो आज त कति अफिसमा कति कहीँ यो कार्यका आधारमा सबै ठाउँमा बसेर काम गर्नुपर्ने हुन्छ। अनि आफूले थाहा पाइराखेर पनि गर्नुपर्ने हुन्छ। त्यसैका लागि पनि यो आजको दिन चाहिँ त्यसमा पाप नलागोस् है भनेर प्रार्थना, ऋषिहरूलाई प्रार्थना गर्नका लागि छुट्याइएको दिन हो। हे युधिष्ठिर महाराज, सबै उपद्रवलाई नाश गर्नेछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कुनै पनि जातिका सबै जातिका लागि यो विशेष महत्त्व राख्दछ। अत्रार्थे यत पुरा वृत्तं प्रवक्ष्यामि कथानकं पुरा कृतयुगे राजा विदर्भायं बभूव। यसमा धेरै पहिलेको सत्ययुगमा विदर्भ नामको नगरमा एउटा राजा थिए। ती सेनजित नाम गरेका राजा आफ्ना चारै वर्णका ती प्रजाहरूलाई खुसीले पालन पोषण गर्दथे। सेनजित नाम राजर्षि चातुर्वर्ण्यानुपालकः तस्य देशे बसेथ विप्रो वेद वेदाङ्ग पारगः। त्यसै देशमा वेद वेदाङ्गमा पारङ्गत भएका ब्राह्मणहरू पनि बस्दै गर्दथे। सुमित्रो नाम राजेन्द्र सर्वभूतैते रतः। सुमित्रा नाम थियो तिनको। अन्य प्राणीको खुसीमा नै आफ्नो खुसी मान्दथे। अनि तिनको जीविकाको साधन एकमात्र खेती नै गर्ने थियो। ती विप्रकी पत्नी पति सेवामा लागिरहने उत्तम स्वभाव भएकी थिइन्। अनेक सेवक र बन्धुवर्ग भएकी थिइन्। सुमित्रो नाम राजेन्द्र सर्वभूत हिते रतः कृषिवृत्य समासीन कुटुम्ब परिपालकः। खेती किसानी गरेर आफ्ना कुटुम्बहरूलाई, बन्धु बान्धवहरूलाई, सबै घर परिवारलाई पालन पोषण गर्ने खालका यस्ता थिए ती ब्राह्मण। अनि तस्य भार्या सती साध्वी पति सेवा परायणः। तिनकी पत्नी पनि पतिको सेवामा तत्पर भएकी सती साध्वी नाम गरेकी थिइन्। सुन्दर देह भएकी थिइन्। जयश्री नाम गरेकी थिइन्। वर्षा ऋतु लागेकोले निकै चिन्तित भएकी थिइन्। जयश्री नाम विख्याता बहुभृत्य सुहृज्जनः अत चिन्तान्वितः सा च प्राविर्काले न मध्यमः। अब काम गर्ने बेला थियो। खुब चिन्ताले युक्त भएकी थिइन्। क्षेत्रादिसुरतः साध्वी व्याकुलीकृत मानसा। खेतीपातीको चिन्ता लागिरहन्थ्यो ती जयश्री नाम गरिएकी ती ब्राह्मणीलाई। अनि कहिले खेती सप्रेला, कसरी खेती सप्रेला भन्ने कुरामा सदा सर्वदा लागिरहन्थिन्। एकदा आत्मना प्राप्तं ऋतुकालं व्यालोकयत् रजस्वला विचाराजन् गृहकर्मा चकारः। एक दिन उनी आफू रजस्वला भएका बखतमा पनि खेतीबारीमा काम गर्ने धेरैजनाहरू खेतालाहरूलाई आएका छन् भनेर उनले खाना पकाउने काम गरिन्। भाँडा बर्तनहरू स्पर्श गरिन्। पानी आदि सबै छुने नछुने कुनै बेर गरिनन् उनले। भाण्डादिन्य स्पृशद राजन् ऋतौ प्राप्तेऽपि भामिनी कालेन बहुधा साध्वी पञ्चत्वम् अगमत् तदा। यसरी छोएका कारणले त होइन, उनको समय सकिएपछि तिनको मृत्यु भयो। तस्य भारी भर्तापि विप्रोसौ कालधर्म पुभेवान्। उनका पतिको पनि यो संसारबाट विदा भएर मृत्युलोकमा पुगे। एवं तौ दम्पति राजन् स्वकर्म वशगौ तदा भार्या तस्य जयश्री सा ऋतु सम्पर्क दोषतः। यी दुवैजनाले ब्राह्मण थिए, जान्दथे, सबै कुरा थाहा थियो। तर पनि आफ्नी श्रीमती रजस्वला भएका बखतमा यो छाई गरेकाले अथवा स्पर्श दोष लागेकाले सुनियोनि मनुप्राप्ता सुमित्रोऽपि नरेश्वरः। ती श्रीमती चाहिँ कुकुरको योनिमा पैदा भइन् भने ती सुमित्र चाहिँ हे युधिष्ठिर महाराज, ती सुमित्रा नाम गरेका ब्राह्मण के गरे? तस्य सम्पर्क दोषेण बलिवरदो बभूवः। तिनैका सम्पर्कले गरिकन तिनको दोषले गरिकन ती चाहिँ एउटा ठुलो गोरु भएर जन्मिए। एवं तौ दम्पति राजन स्वकर्म वशगौ तदा ऋतु सम्पर्क दोषेण तिर्यग्योनिमपागतौ। यी दुईजनै ब्राह्मणीहरू आफ्नो त्यो परसरेको दोषले गरिकन ती तिर्यक योनिमा अथवा मानिसभन्दा भिन्नहरू पशु प्राणी योनिमा जन्म लिए। स्वधर्माचारणा जातौ उभौ जाति स्मरौ तथा आफ्नो जातीय धर्मले गरिकन स्मरण चाहिँ थियो, हामीले यस्तो कुकर्म गरेछौँ नि भन्ने सम्झेर चाहिँ सम्झिरहे। सुतस्यैव गृहे राजन् स्मरन्तौ पूर्वपातकं सुमित्रस्य च पुत्रो भूद् गुरुसेवरतः सदा।
ती सुमित्रा नाम गरिएका ती ब्राह्मणका छोरा पनि गुरुको सेवा गर्नमा तत्पर थिए र सदा सर्वदा ब्राह्मणको पूजा गर्दथे, ब्राह्मणको आदर गर्दथे, किनकि आफ्नो ब्राह्मण धर्म सुमतिर्नाम धर्मज्ञो देवता अतिथि पूजक, देवताको पूजा गर्ने धर्मज्ञ थिए, सुमति नाम गरिएको थियो। अदक्षयाय सम्प्राप्ते पितुस्तु सुमतिस्तदा, यो पितु आफ्ना पिताको श्राद्धको दिन आयो। भार्या चन्द्रवती प्राह सुमति श्राद्धयान्विता, चन्द्रवती नाम गरेकी सुमतिकी पत्नी चन्द्रवती थिइन्। अनि श्रद्धाले युक्त भएर अद्य संवत्सर दिने पितुर्मे चारुहासिनी, अब उनले भार्या चन्द्रवती प्राह सुमति श्रद्धयान्विता अद्य संवत्सर दिने पितुर्मे चारुहासिनी, हेर आज मेरो पिताको श्राद्धको दिन छ। ती सुमतिले आफ्नी भार्या चन्द्रवतीलाई भने आज मेरा पिताको श्राद्धको दिन छ, तिमीले खिरहरू पुडीहरू पकाएर ब्राह्मण भोजनका लागि तयारी गर्नुपर्दछ भनेर यसरी आफ्नी श्रीमतीलाई हराए। भोजनीया द्विजाभिरु पाक सिद्धिर्विधीयताम् तथा कृता पाक सिद्धिं सुमतेर भर्तुराज्ञया, सुमतिले आफ्नी श्रीमतीलाई यस्तो आज्ञा गरिसकेपछि ती चन्द्रावतीले पनि सबै कुरा तयार गरिन्। भुक्तं पायस भाण्डे वै सर्पेण गरलं ततः दृष्टा ब्रह्मवदात भीता सुनि भाण्डानि सास्य पृषत्, अब पायस पकाएर खिर पकाएर राखेकी थिइन्। आफ्नो काममा मस्त भएका बखतमा त्यो खिरको भाँडोमा सर्पले आएर विष हालिदिएछ। सर्पले दूध सम्झेर खान खोज्दाखेरि विष पारिदिएछ। दिज भार्या च ताम दृष्टा उल्मुखेन जगारः, त्यो खाएको देखिसकेपछि दृष्टा ब्रह्मवदात भीता सुनि भाण्डानि सास्पृशत्, बाहिर ढोकामा बसिराखेकी कुकुर्नी बनेकी आफ्नी सासु आमाले, यो चाहिँ कर्मको कारणले त्यस्तो भएकी रहेछिन्, तिनले देखेकी थिइन्। अनि गएर हतार हतार त्यो खिरको भाँडोमा त्यही कुकुर्नी बनेकी सासूले छोइदिने काम गरेछिन्। त्यस पछाडि ती बुहारीले दिज भार्या च ताम दृष्टा उल्मुखेन जगारः, उल्मुखेन भनेको अगुल्टाले हानेर त्यो कुकुरलाई घाइते बनाउने काम पनि गरिछन्। मैले ब्राह्मण भोजन गराउनका लागि पकाएको पायस छोइदिई छैन भनेर एकदम गाली गर्दै कुट्ने काम पनि गरिन्। भाण्डादिनी च प्रक्षाल्य त्यक्ता पाकम सुमध्यमाः, असल घरकी थिइन्। त्यो कुकुरले छोएको सबैलाई पन्साइदिएर सेलाएर फेरि भाँडाहरू माझेर अरू ब्राह्मण भोजन गराउनका लागि अरू खिर बनाएर तुरन्त राखिन्। पुनः पाकम च कुर्यात् वै श्राद्धं कृत्वा विधानतः, विधिपूर्वक श्राद्ध सम्पन्न भयो। तत्त्व भुक्तेषु विप्रेषु स्वच्छिष्टं न ददौ वै, ब्राह्मणहरू भोजन गराइए अनि आफूले पनि भोजन गरे, तर बाहिर बसेको कुकुरलाई भोजन गराइएन, बाहिर बसेको कुकुरलाई भोजन दिएन, किनकि उसले अघि बिहानै खिरमा जुठो हालिदिएको छ भनेर। भूमौ क्षिप्तं तदा शून्यामुपवासस्तदा भवत् ततो रात्रं प्रवृत्तायां सासुने क्षुदिताः वृषम्, अब भुइँमा पोखेका सीतासिती पनि लगेर कता फ्याँकियो, त्यो कुकुरले खान पाएन। ततो रात्रं प्रवृत्तायां सासुने क्षुदिताः वृषम्, राति भोकले आकुल भएर त्यो कुकुर्नीले बलिवर्दमुपागम्य भर्तारमिदम् अब्रवीत, आफ्नो बलिवर्द भएको गोरुका छेउमा गएर आफ्नो दुःखको विस्तारपूर्वक दुःख बताइन्। बुभुक्षिताद्य हे स्वामिन् न दत्तं भोजनादिकं ग्रासादिकं च नोपा प्राप्तं सुदामां पादते वृषम्, आज मैले घरमा एक सित पनि खान पाएकी छैन, मैले पोखिएको सीतासिती जुठो पुरो केही पनि खान पाएकी छैन। हे स्वामी, म भोकले अत्यन्त पीडित भएकी छु। यसरी भनिन्। अन्यस्मिन् दिवसे पुत्रो मम लेयं ददात्यसौ, अरू दिन त छोराले यसो खाइपी गरेर अलिकति मलाई बाहिर ल्याएर दिने काम गर्थ्यो। अद्यं वयं किमप्येष उच्छिष्टमपि नो ददौ, आज त मलाई त्यो छोराले खाएर बाँकी रहेको अलिकति जुठो पनि दिएन। पायसान्ने पपाताद्य गरलं सर्पसम्भवम् मया विचिन्त्य मनसा मरिष्यन्ति द्विजोत्तमाः, यो खिरका भाँडामा सर्पले विष हालिदिने काम गरेको थियो। ब्राह्मणहरू त्यो खिरको भोजन गरेर ब्राह्मणहरू मर्लान् भन्ने लागेर मैले त्यो भाँडामा जुठो हालिदिने काम गरेको थिएँ। त्यति मात्रै मैले गरेँ, किनकि ब्रह्म हत्या लाग्ला छोरा बुहारीलाई भन्ने लाग्यो, अनि मैले यसैको कारणले जुठो
त्यो भाँडोमा जुठो हालिदिने काम गरेकी थिएँ, खाएकी थिइनँ। सम्पृष्टम पायसम गत्वा बद्ध्वा सन्ताडिता वृषम दुखितम तेन मे गात्रम कटिर्भग्ना करोमि माम करोमि किम। अब त्यही कारणले मलाई बुहारीले पिट्ने काम पनि गरिन्, ढाड अझै दुखिराखेको छ, कटिर भग्ना करोमि किम, यो कम्मर अझै दुखिराखेको छ, म के गरौँ। ततो प्राह स चानड्वान् भद्रे ते पाप संग्रहम् किं करोमि ह्यशक्तोऽहं भारवाह त्वमागतः अद्याहमात्मनः क्षेत्रे वाहितं सकलं दिनम् ताडेतश्चात्मजेनाहं मुखं बद्धा बुभुक्षितः वृथा सदं कृतं तेन जातद्य मम कष्टताः। त्यस्तो कुकुरको कुरा सुनिसकेपछि त्यो गोरुले पनि फेरि के भन्छ भन्दाखेरि, हेर हेर प्रिय, मलाई पनि त्यस्तै छ, किम करोमि यशक्तोहम, म के गर्न सक्छु र, म पनि एउटा गोरु भनेको छु। भारवाह त्वमागत, सधैँभरि मैले त्यो खाली भारी बोकेर हिँड्नु पर्ने हुन्छ, कहिले गाडा तान्नु पर्ने हुन्छ, कहिले हलो जोत्नु पर्ने हुन्छ, कहिले अरू सरसामानहरू मेरा पिठमा लादिएका हुन्छन्। अद्याहमात्मन क्षेत्रे वाहितं सकलम दिनम, आजै पनि छोराले श्राद्ध सकिसकेपछि दिनभरि मलाई खेतमा लगेर जोत्ने काम गरो, सकलम दिनम, दिनभरि जोतो। ताडितास्तात्मदे जेनाहम, एकदम कुट्ने पिट्ने त कति गरो खान पनि दिएन। मुखम बद्वा बुभुक्षित, खाने मुखलाई पनि बाँधिदियो, मोहला लगाइदियो। वृथा साधम तेन जातद्य मम कष्टता, उसले श्राद्ध गर्नु, यो मलाई कष्ट दिएर श्राद्ध गर्नु त बेकार छ, त्यो छोराले श्राद्ध गरेको भनेर यो गोरुले र कुकुरका कुरा यस्ता कुरा भएका थिए। अब त्यस पछाडि कृष्णजी भन्नुहुन्छ, तयो सम्बदतो रेवम माता पितृश्च भारत सुता पुत्रस्तथा वाक्यम यदुक्तम च तदो भयो। त्यस रातमा त्यो छोरालाई पनि, सुमति नाम गरेका छोरालाई पनि निद्रा लागेन। के गरौँ, यताउता छटपटाउँदै त्यो कुकुर र गोरुका कुराहरू सुन्न पुगेछन्। अनि सुन्न पुगिसकेपछि पितरौ तौ विदित्वा तु दत्तवान् सुमतिस्तदा तस्याम रजन्यम तत्कालै ददौ तस्य च भोजनम। अनि गोरुलाई पनि खानेकुरा दियो, राति नै उठेर दिने काम भयो। अनि त्यो कुकुरलाई पनि श्रद्धाले युक्त भएर खानेकुराहरू दिने भयो। तदा सम्मा तवान् पुत्रो ज्ञातावस्थं तथा तयो माता पितृसु राजेन्द्र तदासो प्रसितो वनम्। माता पिताको त्यस्तो गति भएको थाहा पाएपछि छोरो सुमतिले चिन्तामा परेर, हे युधिष्ठिर महाराज, माता पिताको कष्ट निवारण गर्नका लागि, यो कुरा जान्नका लागि जंगलमा निस्केर माता पितृस्तु राजेन्द्र तदासो प्रसितो वनम्, के कारणले यस्तो भएछ त भनेर जंगलमा जाने काम भयो। ज्ञातुमिच्छामि वै कष्टं मिति निश्चित्य भारत तत्र गत्वा ज्ञान वृद्धान् ऋषिन् परम धार्मिकान्। अब परम धार्मिक र विद्वान ब्राह्मणहरूबाट सोध्नु पर्यो भनेर सोध्नका लागि जंगलमा जाने भयो। तत्र गत्वा ज्ञान वृद्धान् ऋषिन् परम धार्मिकान् प्रणिपत्य ब्रवीद वाक्यं हितं चैव तदा यदा तयोः। सुमतिले गएर ऋषिहरूलाई जंगलमा तपस्या गर्ने ऋषिलाई भन्न लाग्यो, सुमति रुवाच, कथयत महाभाग प्रश्नमेकं समाहिता केन कर्म विपापे केन पितरो मे तपोधनः इमामवस्थां सम्प्राप्तौ मोक्षते पातकात् कथम्। श्री कृष्ण वाच, अब ऋषिलाई हात जोडेर बिन्ती गरेर सुमतिले भन्यो, मेरा पिता माताको दुर्गति भएको रहेछ। हे ऋषि, हे महर्षि, हे ऋषिहरू, के कारणले त्यस्तो भयो भनेर सोधिसकेपछि श्री कृष्ण भन्नुहुन्छ, युधिष्ठिर महाराज, यदा कर्णवतस्य सुमतिर्बहु कष्टवाक ऋषि सर्वतपो नाम सर्वज्ञ करुणान्वितः सुमतिं प्रतिवाचेदं तत पितृ मुक्तये तदा। यस्तो प्रश्न सुनेर परापूर्व सबै जान्ने अथवा हत्केलामा राखेको जुन फल हुन्छ त्यसलाई चारैतिरबाट जाने जस्तै जान्ने दयाका खानी भएका सर्वतप नाम गरेका भएका ऋषिले सुमतिका माता पिताको मुक्तिका लागि यस्तो उपाय बताए। अनि कारण पनि भने, हे सुमते भने, ऋषिरुवाच, तव माता पुरा ब्रह्मन् स्वगृहे बालभावत ऋतुकालं विदित्वा तु सम्पर्कम् अकरोत् तदा तेन कर्म विपाकेन सुनियोनिमुपागता पितापि स्पर्शदोषेण बलिवर्दो बभूवः एतयोर्मुक्तिकामार्थं कुरु त्वं ऋषि पञ्चमीं भार्यया सप्तान् ऋषीन् सम्पूज्य यत्नतः आचर शपथं तत्र सप्तवर्ष विधानतः अन्ते चोद्यापनं कुर्यात् वित्तशाठ्य विवर्जितः।
अब फेरि ऋषिले के भन्नुभयो भने तिम्रा माता पिताहरू यस्तो गति हुनुको एउटा कारण रहेछ। यो ऋतुकालमा पनि जानेर पनि सबै स्पर्श प्रसको भेदभाव नगरेका कारणले यस्तो सुनियोनि उपागत त्यो कुकुर र गोरु भएका रहेछन्। ते पितापि स्पर्श दोषेण तिम्रा पिताले पनि त्यही छोइछाइ गरेका दोषले गरिकन गोरु भएर जन्मिएका रहेछन्। एतयोर मुक्तिकामार्थम कुरु त्वं ऋषि पञ्चमीम् यसैका मुक्तिका लागि तिमीले ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। भार्यया सहतम सप्ताह ऋषिन सम्पूज्यात् न त तिम्री पत्नीले शहीद भएर तिमीले पूजा गर्नुपर्दछ। आचरस्य व्रतम तत्र सप्त वर्ष विधान त 7 वर्षसम्म यस्तो व्रत गर्नुपर्दछ। अन्त्यमा उद्यापन गर्नुपर्दछ। सुनका प्रतिमाहरू 7वटा ऋषिका प्रतिमाहरू राखेर विधिवत 16 पूजा गर्नुपर्दछ। सके 7 ब्राह्मणहरूलाई नभएदेखि पूजा गरेर जति सकिन्छ आफ्नो शक्तिले अनुसार पूजा गरेर यसको फल चाहिँ आफ्ना पितृहरूलाई उद्धारका लागि दिनुपर्दछ। के गर्नुपर्छ? शाकाहारस्तु कर्तव्य निवार्य श्यामकै तथा। आज विशेष गरेर व्रत भनेको के हो भने हलोले जोतेको खानु हुँदैन। शाकाहारस्तु कर्तव्य हो। त्यसैले बजारभरि पिँडालुहरू यो कन्दमूलहरू कर्कलो भनेर बेचिन्छ। त्यसैले शाकाहारस्तु कर्तव्य हो। निवार्य श्यामकै तथा निवारो अनि सामाहरू यसरी जङ्गली धानका चामलहरू अथवा कोदालोले खनेर कन्देर्वा फलमूलेर्वा हलै कष्टम न भक्षयत कन्दमूल फलहरू खानु पर्दछ। हलाले जोतिएका चिजहरू खानु हुँदैन। किनकि कहिलेकाहीँ आफ्ना पितृहरू कुल पितृहरू कतै गोरु बनेर जोतेका छन् कि पाप लाग्ला भन्ने हेतुले यस्तो भनिएको। हे युधिष्ठिर महाराज आगतो भाद्र मासस्य शुक्ल पक्षस्य पञ्चमी भदौ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि आउनेछ। अनि सबै व्रत पूरा गरेर तिमीहरू दुवैजनाले पूरा गरेर तस्यां मध्याह्न समय नद्यादो विमले जले कृत्वा अपमार्ग काष्ठेन दन्त धावनमादितः मध्याह्न 12 बजेको समयमा नदी अथवा पवित्र जलमा जानुपर्दछ। अनि अपमार्गको दत्युन गर्नुपर्दछ। आयुर्बलम अपमार्गलाई पहिले प्रार्थना गर्नुपर्छ। आयुर्बलम यसो वर्च प्रजा पशु पशुनि च ब्रह्म प्रज्ञां च मेधां च मेधाधि तन्नो देहि वनस्पते मुख दुर्गन्धनाशाय दन्तानां च विशुद्धये शिवनाय च गात्राणि कुर्वेहं दन्तधावनम्। यसरी हे आयु बल यशो बल बढाउने प्रजा पशु बढाउने ब्रह्म प्रज्ञा मेधादि यस्ता तिम्रो नाम भएका छन्। हे वनस्पति मलाई यस्तो मजबुत बनाइदेऊ। मेरो शरीर एकदम शिव नजगात्राम मुख दुर्गन्ध नाश गर्नका लागि दाँतहरूमा अड्किएका अशुद्ध चिजहरू निकाल्नका लागि अनि एकदम शरीरलाई सुडोल कष्टवत दह्रो बनाउनका लागि दन्त धावन गर्दैछु भनेर यसरी प्रार्थना गर्नुपर्दछ। अनेक दन्तान संशोध्य स्नायन स्मृतान पूर्वकम तिला मलक कल्केन केशान संशोध्य यत्नतः अनि माटो लगाएर नुहाउनु पर्दछ। त्यसपछि अमलाको चूर्ण तिलको पिनाले कपालमा सफा गरी नयाँ वस्त्र धारण गरेर एक चित्त भई तन र मनले अरुन्धती सहित कश्यपादि ऋषिहरूको पूजा गर्नुपर्दछ। 365 लगाउने विधि विधान छ। कश्यपोत्री वसिष्ठस्य परिधाय नभे शुद्धे भाषसि च समाहित पूजय सरसिन दिव्यान् अरुन्धत्या समान्वितान् कश्यपोत्री भरद्वाजो विश्वामित्रो त गौतम जमदग्निर्वसिष्ठस्य साध्वी चैव परुन्धतिः कश्यप अत्रि वशिष्ठ भरद्वाज विश्वामित्र गौतम जमदग्निर वशिष्ठ भरद्वाज यस्ता अरुन्धति सहितले युक्त भएका 7 ऋषिको पूजा गर्नुपर्दछ। मन्त्रेणानेन सप्तर्षिन् पूजयेत् सुसमाहित व्रतेन ऋषि पञ्चमां कृतेन इव द्विजोत्तमः ऋतु सम्पर्क जो दोष क्षय्याति न संशयः। त्यसैले विभिन्न किसिमका दोषहरूबाट मुक्त हुनका लागि यसरी व्रत गरेर अर्पण गरिदिनु पर्दछ। कृष्ण भन्नुहुन्छ यस्ता कुरा सुमतिले सुनिसकेपछि तत्श्रुत्वा सुमतिर वाक्यम परमं ऋषिभाषितं गृह्यमेत्य व्रतं चक्रे सभार्य स्ततयान्वितः
ती सुमति पनि यति ऋषिको वाक्य सुनिसकेपछि सुमति पनि घरमा आए। घरमा आएर पत्नीले युक्त भएर सभार्य सहितम एकदम भक्तिले युक्त भएर व्रतम तु ऋषि पञ्चम्यम सर्व पाप विनाशनिम कृत्वा सर्वम यथोक्तम च माता पितृफलम ददौ। 7 वर्षसम्म त्यो व्रत गर्दै गर्दै त्यो त्यसको फल चाहिँ आफ्ना पिता र मातालाई दान गरे। व्रत पुण्य प्रभावेण माता तस्य स्वयोनितः मुक्त नृपति शार्दूल विमान वरमस्थम स्थितः। त्यस पछाडि त्यसको पुण्यका प्रभावले गरिकन उसका माता पिताहरू दिव्य रूप धारण गरेर भगवानको धाममा ऋषि लोकमा जाँदा भए। दिव्याम्बरधर भूत गत स्वर्गञ्च भारत। हे युधिष्ठिर महाराज स्वर्ग जाने काम भयो, स्वर्ग गए। पिता पिसो मृतम मुक्त सुमते पशु योनितः। पिता पनि पशु योनिबाट मुक्त भएर गए। स्वर्गम प्राप्त महाराज व्रतस्यास्य प्रभावतः। व्रतका प्रभावले स्वर्गमा प्राप्त भए। कायिकम वाचिकम वापि मानसम च यच्च दुष्कृतम। कायिक भनेको शरीरले, मनले अनि वचनले पनि कोही दुष्कर्म गरिएको छ भने तत्सर्व मिलम याति व्रतस्यास्य प्रभावतः। यस्ता यो ऋषि पञ्चमीको व्रतका प्रभावले अन्य पनि थुप्रै पापहरू नष्ट भएर मुक्ति भएर जान्छ। तेन यज्जायते पुण्यम तत्सृणु स्वनरोत्तमः सर्वं व्रतेषु यत् पुण्यम सर्वतीर्थेषु यत् फलम सर्वदानेषु दत्तेषु एतदेतद् व्रतमाचरेत्। सबै व्रतहरूको पुण्य दिने, सबै तीर्थहरूको फल प्रदान गर्ने, सबै दानहरू गरेको फल प्राप्त गर्ने यो व्रत गर्नु पर्दछ। कुरुते या व्रतम नारी सा भवेत् सुखभागिनी रूपलावण्य युक्ता च पुत्र पौत्र सन्ति संयुतः। त्यसैले नारीहरूले पनि सुख सौभाग्यले युक्त भएको अनि रूप लावण्यले युक्त भएको पुत्र पौत्रादिले घरमा सम्पन्न भएको यस्तो हुन्छ भने यलोके सदैव स्यात् परत्र च परां गतिम् एतते कथितं राजन् व्रतानाम् उत्तमं व्रतम्। यो लोकमा पनि सुख भोगेर परम गति प्राप्त हुन्छन्। हे युधिष्ठिर महाराज तिमीलाई मैले यो ऋषि पञ्चमीको उत्तम व्रत सबै कुरा सुनाए। सर्व सम्पत्ति वै चैव नारीणां पापनाशनम् धनम यशं च भक्तिं च पुत्र पौत्र विवर्धनम्। सबै सम्पत्ति प्रदान गर्ने अथवा सुख भोग गराउने, रोग नाश गर्ने, पापलाई नाश गर्ने, धन यश र कीर्ति फैलाउने, पुत्र पौत्रहरू आफ्ना छोरा नातिहरूलाई पनि निरोगी बनाउने, पठताम श्रुताम वापि सर्वपाप निवारणम पढ्दा सुन्दाखेरि पनि सबै पापलाई निवारण गर्ने खालको मैले तिमीलाई सुनाए। यो कथा नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुताजीले सुनाउनु भएको। कृष्णजीले युधिष्ठिर महाराजलाई प्रवास क्षेत्रमा मथुरा वृन्दावनमा सुनाउनु भएको कथा मैले यहाँ भने। यो सत्ययुग, द्वापर युग, त्रेतायुग र द्वापर युग, यो कलियुगका कारणले गरिकन यो कथा हुनसक्छ सत्ययुग या त्रेतायुगको हुनसक्छ। यो किताबमा लेखिएको कथा भएर मैले यहाँ प्रकाश पारेँ। यसमा कुनै टिक्का टिप्पणीहरू गर्नुभन्दा पनि यसलाई आफ्नो सुरक्षाको लागि, आफ्नो सतर्कताको लागि, आफ्नो सुगतिको लागि, आफ्ना सुख र सुविधाको लागि आफूले कति गर्न सकिन्छ त्यति समय अनुसार, परिस्थिति अनुसार, आफ्नो अनुकूल परे अनुसार गरिदिनु भयो भने हजुरकै लागि हुन्छ अनि सबै संसारको लागि हुन्छ। दुर्गति नहोस्, सुगति होस्, शुभगति होस्, सुमङ्गल होस् भनेर मैले यहाँहरूलाई सुनाउनका लागि यो सानो फेसबुक लाइभमा पनि कोठाभित्र पूजा गरेर ब्राह्मणको अभावमा आफै ब्राह्मण भएर घर परिवारहरू भएर यो सामाजिक नियमको र बन्धनको प्रतिबद्धता सँगै यो मैले यहाँ हजुरहरूलाई पनि सुनाएँ। सुनिदिनु भएकोमा र यो व्रत बस्नुहुने, मनले श्रद्धा गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि मेरो पनि प्रणाम गर्दै यो कथालाई यहाँ विश्राम गर्छु। श्री कृष्ण अर्पणमस्तु।